त्यो बेला तपाईको नाक कति राम्रो थियो नाक राम्रो थिएन खासमा दाइ अब म भन्छु म कुरामा आइराछु हजुर जस्तो खोज पत्रकारिता गर्ने मान्छेले यो कुरा कस्मेटिक गर्नु भयो भन्दा चित्त दुख्यो एक नराम्रो लाग्यो र चित्तै बुझेन कुरा हैन अब म भन्छु त्यो बेलामा तपाई अप्सरा लाग्थ्यो नि मैले जस्तो किनभने हो जस्तो मेरो श्रीमानले कस्मेटिक क्लिन चलाउनु हुन्छ नि मेरो श्रीमानले मलाई कहिले के गर्न दिनुहुन्न यति कुरा चाहिँ लेखेर यहाँ यहाँ सिग्नेचर गर्छु अब नाकको कुरा गर्छु म दर्शकबिनलाई नै क्लियर गर्छु मेरो नाक यस्तो थियो जुन राम्रो होइन किनकि कसैको नि नाकको पाल एउटा ट्याप्प बन्द हुनु भनेको चिज यो राम्रै होइन यो यो त नर्मल भन्दा बाहिर भयो नि त सो मेरो चाहिँ मेरो मात्र होइन त यो डिभिएटेड सेप्टम भन्छ यो टर्म याद गर्नुहोस् दर्शकहरू डिभिएटेड सेप्टम र हजुरहरूको पनि छ भने आउनुहोस् मेरो क्लिनिकमा यस्तो राम्रो उपचार हुन्छ होइन र हो मैले मेरो क्लिनिकमै गरेको यो चिज र मैले ओन्ली चिज वान एन्ड ओन्ली चिज गरेको भनेको मेरो नाकको किनकि यो चाहिँ दाइ मलाई सास फेर्न गाह्रो भयो यसले बिस्तारै हृदयघाट पनि हुन सक्ने चान्सेस देख्यो रजतपद अङ्कलको सोमा पुगेकी आँचल शर्मालाई विभिन्न प्रश्नहरू उठेको थियो र त्यसै प्रश्नको स्वरूपमा आँचल शर्मा अहिले भाइरल भइरहेकी छन् त्यसै सोमा प्रकाश सुवेदीले आँचल शर्मालाई यतिसम्म भन्न भ्याएकी पहिला आँचल शर्मा एउटा अप्सरा जस्तो देखिन्थेन् तर अहिले भने उनी निकै फेरिसकेकी छिन् के यो सबै उनले गरेको प्लास्टिक सर्जरीकै कारण हुन् त यसको खण्डन स्वरूप आँचल शर्मा भन्छन् कि मैले कुनै प्लास्टिक सर्जरी गराएकी छैन मात्र मैले मेरो नाक परिवर्तन गराएकी हुँ आँचल शर्मा भन्छन् कि उनको नाक परिवर्तन गराउनुको कारण ठुलो छ र यो साह्रै जटिल भएर पनि हो उनी भन्छन् कि उनको नाकको प्वाल एउटा बन्द हुन्थ्यो र एउटा खुल्ला हुन्थ्यो जसको कारणले गर्दाखेरि उनलाई सुत्न खान निकै समस्या परिरहेको थियो र सास फेर्न पनि निकै समस्या गरेको कारणले गर्दा पछि हृदयघात होला भन्ने डरले गर्दा मैले मेरो नाकको उपचार मात्र गराएकी हुँ र त्यसलाई प्लास्टिक सर्जरी भनिँदैन भन्दै आँचल शर्माले नाकको सर्जरी गराएको अथवा नाक फेरेको भन्नेहरूलाई कडा जवाफ दिएकी छिन्